ल्याउन नरहेछ भाइ लो सुरु करो फर्स्ट बाट गर न फर्स्ट बाट गरौँ ब्याक कर दे फेरि ब्याक गर बुट की कति हो बुट की हाम्रो F12 हो डेल को i5 मा त्यसपछि अब के गर्ने अब हामीले गर्नुपर्छ F2 प्रेस सेटअप को लागि F2 त्यसपछि हामी जान्छौँ USB स्टोरेज ड्राइभ मा त्यसपछि प्रेस एनी की हजुरको इच्छा अनुसार अटैसे नहीं डब्ल्यूएस पे हो जाए अपना ले ले अटैसे आफै लिन्छ बुट फाइनली गाइज हाम्रो विन्डोज अब सेटअप हुन लागेको छ अब त्यसपछि हाम्रो ल्याङ्ग्वेज टु इन्स्टल भनेको छ इङ्ग्लिश युनाइटेड स्टेट ठीक छ टाइम एन्ड करेन्टली फर्मेट भनेको छ इङ्ग्लिश युनाइटेड स्टेट यो पनि ठीक छ किबोर्ड और इनपुट मेथड युएसए यो पनि ठीक छ हामी नेक्स्टमा जान्छौँ त्यसपछि विन्डोज इन्स्टल गर्ने हो ल अब हाम्रो सेटअप भइरहेको विन्डोज त्यसपछि यहाँ भनिरह कि प्रोडक्ट की हुन्छ यसको तर हामीसँग यसको प्रोडक्ट की छैन त्यसैले आई डोन्ट हैव अ प्रोडक्ट कीमा क्लिक गर्छौं हामी यस त्यसपछि यहाँ चुज गर्ने पर्ने हुन्छ हाम्रो यहाँ धेरै हुन्छ विन्डो 10 होम छ विन्डो 10 होम एन छ त्यसपछि हामी चाहिँ युज गर्छौं प्रो 64 बिट को त्यसपछि नेक्स्ट गर्ने त्यसपछि आई एक्सेप्ट लाइसेन्स त्यसपछि नेक्स्ट त्यसपछि कस्टम इन्स्टल विन्डोज ओन्ली एडभान्स्ड त्यसपछि अब हामीले यसमा पार्टिसन चुज गर्नुपर्ने हुन्छ सी ड्राइभ कुन हो हाम्रो सी ड्राइभ यो चाहिँ प्राइमरी पार्टिसन 3 हो अब यसलाई फर्मेट गर्नुपर्ने यसलाई ओके त्यसपछि हामी अब भइसक्यो फर्मेट हामी अब नेक्स्ट गर्छौं कहाँदेखि नेक्स्ट गर्छौं यहाँदेखि नै लिएन यसलाई डिलिट गर्नुपर्ने हुन्छ एमबी को यसको पनि काम छैन पार्टिसन 1 यसको एमबी त्यही हो सी ड्राइभ माथिको लिएन अझै पनि लिएन सबै डिलिट गर्दियो पुरै यो चाहिँ पुरै त तीनटै एमबी को गर्दिउ फुल प्रेस गर्दिउ फुल प्रेस गर्दिउ डिलिट गर यसलाई पनि त्यसलाई पनि गर डिलिट अब पार्टिसन गर के पार्टिसन न्यू कति जीबी को छ हाम्रो टोटल 128 जीबी 128 जीबी छैन कति को बनाऊ अब तिमी बनाऊ यो 75 को बनाऊ 75 75 को 7 कहाँ छ 7 5 1 2 3 4 अप्लाई एउटा 0 कम गर
भइसकेको छ, एउटा फाटिसक्यो। त्यसलाई पनि उ गर अब तलको हो न्यू गरेर अप्लाई सी ड्राइभ यही हो। यसमें हाल्ने हो। है बुलबुक लेने बैठी ना।